स्केट पार्क बिहान 9:30 बजे बेलुकी 9:30 बजे सम्म खोल्ने मैले जमर्को गरिरहेको छु। हेर साताको साथै दिन हुन्छ सर, यो साताको साथै दिन हुन्छ। गाउँ गाउँबाट यति बेला सायद हुलाई खबरलाई हेरिसकेपछि त अब जानुपर्छ है भन्ने त पक्कै हुन्छ। मैले पनि अवश्य त्यो कुरा सोचिरहेको छु सन्तोषजी। नमस्ते, युवासञ्चार प्रालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ जस्तता विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाजुरमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष भिका। आज हामी भीमाथ नगरपालिकामा एउटा नयाँ आयाम, विशेष गरेर पछिल्लो समयमा जुन बाबु नानीहरूको लागि एउटा नौलो गेम, जहाँ भीमाथ स्केट पार्क यहाँ यो सञ्चालनमा आइसकेको छ, यो विषयमा रहेर हामी यहाँको जानकारीहरू र यहाँको सम्पूर्ण गतिविधिहरूको विषयमा तपाईँको बिचमा राख्न गइरहेका छौँ। बाबु नानीहरू सधैँ मोबाइलमा मात्रै व्यस्त भइराख्ने र शारीरिक रूपमा र त्यस्तै गरेर जुन आफूले बाबु नानीहरूले भनौँ न एउटा बाह्य वातावरणमा रम्न अथवा साथीभाइसँग यो घुलमिल हुनको लागि कमी हुन्छ कि भन्ने त्यो एक किसिमबाट मनमा त्रास हुँदै गर्दा विशेष गरेर पछिल्लो समयमा स्केट पार्क चाहिँ भीमाथमा सञ्चालनमा आइसकेको छ। सर तपाईँलाई स्वागत छ हुलाकी खबरमा। नमस्ते सन्तोषजी। युवामा जोस, जाँगर र भिजन हुने हो भने हो अवश्य पनि 2-4 वर्ष पहिल्यै खोल्नुपर्ने यो कुरा रहेछ। अब बिस्तारै बुझ्दै जाँदा फेरि चाहिँ हामी चाहिँ पछाडि परेर छौँ। आम भीमाथवासीलाई चाहिँ एउटा नौलो सरप्राइजको रूपमा चाहिँ मैले यो दिन पाउँदा फेरि खुसी लागिरहेको छ। मोबाइलमा मात्रै व्यस्त भइराख्ने बाबु नानीहरू यहाँसम्म उतारिदिनु भयो तपाईँले। यो भीमाथमा हालसम्मको तथ्याङ्क अनुसार 7-8 जनाको 7-8 जना चाहिँ हाम्रो भाइ बहिनीहरू अटिजम भन्ने रोगबाट चाहिँ ग्रसित हुँदो रहेछ। यो अटिजम भन्ने रोगबाट ग्रसित हुँदै रहेछ। अटिजमबाट टाढा हुनको लागि अहिलेको बच्चाहरू यो मोबाइलमा चाहिँ बढी केन्द्रित भएर चाहिँ एकरोपण हुने जुन छ त्यसलाई चाहिँ कम्तीमा पनि नियन्त्रण गर्न सकिन्छ कि भन्ने सँगसँगै पेसाको रूपमा पनि मैले लिएको छु। कति बजी खुल्छ त कुन कुन समयमा कसरी बाबु नानीहरू यहाँ आएर रमाइलो गर्न सक्छ सर? होइन, अवश्य पनि यो आम जनचासोको कुरा हो। बिहान हामीले 8 बजे नै खोल्न चाहन्थ्यौँ, तर यहाँ अहिले यो ब्याडमिन्टन भीमाथकै युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि फेरि बच्चाहरूको लागि मात्रै नभएर यो चाहिँ बहुउद्देश्यीय भवन भएको कारणले उहाँहरूलाई पनि खेल्ने अवसर दिनुपर्ने अवश्य नै पर्यो। त्यसैले पनि त्यो आवश्यकतालाई मध्यनजर गर्दै भीमाथ यो स्केट पार्क चाहिँ बिहान 9:30 बजेबाट बेलुकी 9:30 बजेसम्म खोल्ने मैले चाहिँ जमर्को गरिरहेको छु। हेर साताको साथै दिन हुन्छ सर, यो साताको साथै दिन हुन्छ। एउटा ग्रुपमा कतिजना बाबु नानीहरू खेलिरहेका हुन्छन्? 50 जना बाबु नानीहरूले एकचोटि खेल्न पाउनुहुन्छ, त्यसपछि अर्को घन्टा फेरि 50 जना। अनि शुल्कको हिसाबमा कुरा गर्ने हो भने के छ सर? शुल्क त तपाईँको 1 घन्टाको 200 रुपियाँ हो, त्यसपछि अर्को घन्टा लगतै खेल्छु भने पनि +100 रुपियाँ गर्दै जान्छ। बच्चाहरूको लागि पनि त्यही केही एडभान्स दिउँ अथवा बच्चाहरूलाई पनि केही भनौँ न केही डिस्काउन्ट स्वरूपले? अवश्य पनि सन्तोषजी, एकदम राम्रो प्रश्न गरिदिनु भयो, त्यसको लागि धन्यवाद। मैले 5 टिकट कलेक्ट गरिसकेपछि भीमाथ फेसियल हाउसमा गएर त्यो 5 टिकट जम्मा गरिसकेपछि 50%मा चाहिँ मैले कपाल, मेरो फेसियल हाउस 2 ठाडो लाइन र ढाकेटलमा भएको जुन लखनचोकमा भएको पसल छ त्यसमा गएर 5 टिकट कलेक्ट गरेर जसको पनि कलेक्ट गरेर चाहिँ उहाँहरू जान पाउनुहुन्छ। निकट भविष्यमै हामी कम्तीमा पनि 300-400 जना बाबु नानीहरू एकै ठाउँमा खेल्ने एउटा खेलाउने जमर्को गरिरहेको छु। यो ट्रायल पिरियड हो, 3-4 महिनासम्म चाहिँ मैले यो हल अलिक साँगुरो भइसकेको छ मलाई। 3-4 महिनामा मैले अर्को ठाउँमा खोल्नुपर्ने सोच बनाइसकेको छु। अवश्य पनि यही अनुपातमा भाइ बहिनीहरू आउनुभयो र यो व्यवसायलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभयो भने अवश्य नै उहाँहरूको लागि चाहिँ भीमाथमा एउटा स्केट पार्क चाहिँ राम्रो स्केट पार्क बन्नेछ र त्यो सबैको लागि हाम्रो स्केट पार्क पनि हुनेछ। यो गेमको छुट्टै आफ्नै नियम छ होला, सबैको आफ्नै नियमहरू हुन्छन् क्या? आफ्नै नियम हुँदै गर्दाखेरि यसलाई पनि त अलिकति सुरक्षाको हिसाबले पनि त केही अवलम्बनहरू गर्नुपर्ने हुन देखिन्छ होला है? हामीले त्यसकै लागि भनेर हामी सुरुमा सिक्ने भाइ बहिनीहरूको लागि भनेर यो बारहरू हामीले गराइरहेका छौँ। यो बारहरू चाहिँ उहाँहरूको सेफ्टीको लागि सुरुमा ट्रायल पिरियडको लागि त्यहाँ सिक्ने र सिकिसकेपछि चाहिँ यो ग्राउन्डमा चाहिँ जहाँ दौडिँदा पनि केही नहुने खालको ग्राउन्ड बनाएका छौँ।
यहाँ तलपट्टि चाहिँ हामीले के युज गरेछ सर, कस्तो छ यो? बाहिर चाहिँ हामीले धेरै चाहिँ मार्बलहरू प्रयोग गरेको देखेका छौँ, तर सुरक्षाको नजरले मार्बल चाहिँ अलि स्लाइडिङ, यहाँको भाइ बहिनीहरू भर्खर सिक्ने प्रयासमा हुनुहुन्छ नि त, त्यो कारणले पनि यो प्लाईमा राख्दाखेरि चाहिँ राम्रो हुने मैले यो धेरै सुरक्षाको सुरक्षाको हिसाबले पनि अलिकति हेलमेटको पनि आवश्यकता हो कि जस्तो देखियो? हेलमेट आवश्यक पर्छ कि पर्दैन? होइन, यो हेलमेट आवश्यकता छ खासै पर्दैन जस्तो लाग्छ मलाई, किनकि मैले धेरै ठाउँमा बुझेँ यो विषयमा, यो फ्लाइमा गर्दाखेरि चाहिँ हेलमेट आवश्यकता नहुँदो रहेछ। मार्बलहरूमा गऱ्यो भने चाहिँ लगाउनुपर्छ एङ्गलहरू, हेलमेटहरू सबै लगाउनु। गाउँ गाउँबाट यति बेला सायद हुलाइ खबरलाई हेरिसकेपछि त अब जानुपर्छ भन्ने त पक्कै हुन्छ। मैले पनि अवश्य त्यो कुरा सोचिरहेको छु सन्तोषजी, तपाईँको लागि सञ्चार माध्यमबाट त्यो कुरा अझै आम जनतामा पस्किन पाउँदा निकै नै हर्षित र गौरवान्वित पनि रहेको छु। दर्शकवृन्द, हामीले तपाईँको बिचमा विमान स्केट पार्कको यो विषयवस्तुलाई जस्तो तस्तै तपाईँको बिचमा राख्यौँ। विशेष त पछिल्लो समयको बाबु नानीहरू मोबाइलमा नै सीमित रहँदै एउटा बन्द कोठामा रहिराख्दै गर्दा आज यहाँसम्म उतारेर एउटा स्केट पार्कमा बाबु नानीहरूलाई धेरै बाबु नानीहरूको माहौलमा जम्का भेट गराएर एउटा मनोरञ्जनात्मक रूपमा खेल्नको लागि एउटा स्थान प्रदान गर्नुभयो। यहाँ आउँदै गर्दा पक्कै पनि उहाँहरू केही तन्द्रुस्त पक्कै हुनुहुनेछ।